नमस्कार दर्शकबिन्द आजको एक्सक्लुसिभ ब्रेकिङ न्युज लिएर फेरि पनि उपस्थित भएको छु कडा बीच नेकपा बैठक शुरू ओली गएनन् कडा सुरक्षा घेराबी सत्तारूढ़ नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी कमिटिको बैठक सुरु भएको छ केन्द्रीय कार्यले धुम्बाईमा शुरू भएको बैठकमा प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओली उपस्थित भएका छैनन् बैठक कक्षको हल सानो भएकाले कोरोनाको संक्रमण उच्च भएको भन्दै प्रधानमन्त्री ओली बैठकमा उपस्थित नभएको नेकपा उच्च स्रोतले जानकारी दिएको छ यसअघि प्रधानमन्त्री ओलीले आइतबार बिहान चिकित्सकहरूसँग जोखिमबारे छलफल गरेको स्रोतको भनाइ छ स्थायी कमिटी बैठकलाई मध्यनजर गरेर पार्टी कार्यालय धुम्बराई क्षेत्रको सुरक्षा व्यवस्था कडा पारिएको छ नेपाली सेना सशस्त्र प्रहरी तथा नेपाल प्रहरी सहितको सुरक्षा टोली नेकपा पार्टी कार्यालय रहेको धुम्बराई क्षेत्रमा रहे तैनात रहेका छन् यस्तै सुरक्षाकर्मीको तालिम प्राप्त कुकुर पनि त्यहाँ तैनाथ गरिएको छ बम डिटेक्टर सहितको सुरक्षा टोलीले गस्ती गरिरहेको छ यसअघि पार्टी कार्यालयमा गर्ने तय भएको केन्द्रीय सचिवालयको बैठक ओलीले सुरक्षा जोखिमको सूचना आएको भन्दै अन्तिम समयमा प्रधानमन्त्री निवास बालुवाटारमै गराएका थिए बैठकमा दुई अध्यक्षका राजनीतिक प्रस्ताव पेश हुनेछन् बैठकको माग गर्दै अध्यक्ष पुष्पकमल दाल प्रचण्डसहित पाँचजना नेताले लेखेको पत्र त्यसको जवाफमा लेखेको प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीको पत्र र प्रचण्डको पत्र समेत बैठकमा पेश हुनेछन् शनिबारको शन। सचिवालय बैठकमा प्रधानमन्त्री ओलीले आफूमाथि लगाइएको आरोप पत्र फिर्ता नभएसम्म बैठक बस्न नसक्ने दोहोऱ्याएका थिए प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले आजको बैठकमा ओली सहभागी नहुने जानकारी दिएका छन् नेताहरूले केही समय ओलीलाई कुरे पनि नआउने निश्चित भएपछि उनी बिनै बैठक सुरु भएको हो ओलीले स्थायी समितिको बैठकको औचित्य नभएको बताउँदै आएका छन् शन। शनिबारको सचिवालय बैठकमा पनि ओलीले पार्टी विवाद सचिवालय बैठकबाटै मिलाउनु पर्नेमा पुनः जोड़ दिएका थिए सचिवालय बैठकमा बोल्दै ओलीले अधिकांश सदस्यहरूले सचिवालयबाट निकास ननिस्किएपछि दुवै अध्यक्षका प्रतिवेदनमाथि स्थायी कमिटिमा छलफल गरेर निष्कर्ष निकाल्न दिएको सुझावलाई प्रतिवाद गर्दै स्थायी समितिलाई र त्यौलीको संज्ञा दिएका थिए मन्त्री परिषदमा हेरफेर राजदूत नियुक्ति पार्टीको कर्णाली प्रदेशको विवाद तराईका केही जिल्लाका कार्यकर्ता बीचको दोहोरो झडप प्रधानमन्त्री ओलीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका विशेष दूत भई नेपाल आएका भारतीय गुप्तचर संस्था रका प्रमुख सामन्त गोयलसँग गरेको भेटवार्ता आदिबारे विवाद रहँदै आएकोमा प्रचण्ड र ओलीले छुट्टा प्रस्ताव ल्याएपछि विवाद थप उत्कर्षमा पुगेको हो विवाद फुट उन्मुख भएको बताउन नेकपा झण्डै तीन महिना पछि नेकपा स्थायी कमिटी बैठक पार्टी केन्द्रीय कार्यालय धुम्बाराई आइतबार दिउँसो दिउँसो एक बजेका लागि तयार भएको बैठकमा ओली नपुगेपछि प्रचण्डले नै बैठक सुरु गरेका छन् बैठकमा कार्यकारी अध्यक्ष पुष्पकमल कमल प्रचण्ड लगायत नेता सहभागी छन् पार्टी विवाद जटिल मोडमा पुगेका बेला स्थायी कमिटिको बैठक सुरु भएको छ ओली सहभागी नभए पनि ओली पक्षीय नेताहरू भने बैठकमा सहभागी छन् प्रचण्डका प्रेस सल्लाहकार विष्णु सापकोटाले बैठकको अध्यक्षता प्रचण्डले गरिरहेका जानकारी दिएका छन् यसअघि गत असार दस गते सुरु भई भदौ छब्बिस गते सकिएको बैठकले पार्टीको विवाद अल्पकालका लागि मिलाएको थियो ओलीले सरकार सञ्चालन गर्ने र प्रचण्डले पार्टी सञ्चालन गर्ने गरी भदौ छब्बिस गतेको बैठकले कार्यविभाजन गरेको थियो भदौ छब्बिस गतेको सहमति ओलीले कार्यान्वयन नगर्दा पार्टीमा समस्या आएको आरोप प्रचण्ड पक्षले लगाउँदै आएको छ स्थायी कमिटी बैठक लगत्तै मङ्सिर पच्चिस गते नेकपा केन्द्रीय कमिटिको बैठक बस्दैछ नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी कमिटी बैठकलाई लक्षित गर्दै पार्टी कार्यालय धुम्बराई क्षेत्रमा सुरक्षा व्यवस्था कडा पारिएको छ धुम्बराईमा नेपाल प्रहरी र सशस्त्र प्रहरीका डिएसपीको कमान्डमा बाक्लो सङ्ख्यामा सुरक्षाकर्मी परिचालन गरिएको छ भने सम्बन्धित नेताहरू बाहेक सञ्चारकर्मीलाई समेत पार्टी कार्यालयमा प्रवेश दिएको छैन प्रधानमन्त्री केपी शर्मा ओलीको असन्तुष्टिका बीच आइतबार पार्टी कार्यालयमा नेकपाको स्थायी समितिको बैठक बसेको छ यसै गरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज आएको छ स्थायी समितिलाई ओलीले दिए र त्योलीको संज्ञा पद खोसिने डर नेकपा अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टी विवाद सचिवालय बैठकबाटै मिलाउनु पर्नेमा पुनः जोड दिएका छन् उनले पार्टी स्थायी समितिलाई अपमान समेत गरेका छन् सन। शनिबारको सचिवालय बैठकमा बोल्दै ओलीले अधिकांश सदस्यहरूले सचिवालयबाट निकास ननिस्किएपछि दुवै अध्यक्षका प्रतिवेदनमाथि स्थायी समितिमा छलफल गरेर निष्कर्ष निकाल्न दिएको सुझावलाई प्रतिवाद गर्दै स्थायी समितिलाई रत्याउलीको संज्ञा दिएका छन् स्थायी समितिमा जाने भनेको के हो के स्थायी समितिमा रत्यौली खेल्न जाने हो ओलीको प्रश्न थियो आज पनि तपाईँहरूले बल प्रयोग गरेर बैठक भएको हो यो बैठकमा बल प्रयोग गरेकै हो अब त्यो स्थायी समितिमा पनि बल प्रयोग नै हुने हो ओलीको आक्रोश थियो प्रतिवेदनमाथि स्थायी समितिमा छलफल गर्न नहुने ओलीको आशय बुझेपछि उपाध्यक्ष बामदेव गौतमले ओलीलाई बरु केही तयारी गर्न बाँकी रहे समय दिन सकिने धारणा राखेका थिए तपाईँले स्थायी समितिमा राख्नुपर्ने कुराको तयारी वा गृह कार्य गर्नुपर्ने भए स्थायी समितिमा पनि समय लिनुहोस् गौतमले ओलीलाई सुझाव दिँदै भनेका थिए गौतमको यस्तो सुझाव नसुनेपछि ओलीले आफूलाई स्थायी समितिले बहुमत र अल्पमतका आधारमा हटाउन सक्ने बुझेर त्यस्तो केही हुँदैन भन्दै अध्यक्ष र प्रधानमन्त्री दुवै पद नछोड्ने बताएका थिए सचिवालय सदस्य तथा गृह मन्त्री रामबहादुर थापा बादलको कार्यदल बनाउने प्रस्तावमा भने विष्णु पौडेल र ईश्वर पोखरेलले मात्रै समर्थन गरेका थिए बादलले कार्यदलको प्रस्ताव ल्याउने बित्तिकै वरिष्ठ नेता झरनाथ खनाल बोलेका थिए उनले सुरुमै कार्यदल बनाउने प्रस्तावको ठाडै विरोध गरेका थिए अब कार्यदलको कुनै काम छैन यो औचित्यहीन कार्यदलको के काम बैठकमा खनालको भनाई उद्धित गर्दै एक सचिवालय सदस्यले भने पहिला त्यत्रो कार्यदल बनाएर गरेको सहमति त कार्यान्वयन भएन अब फेरि किन कार्यदल नेता खनालको प्रश्न थियो उनले फेरि कार्यदल बनाएर फेरि आम कार्यकर्ता र जनतालाई भोल्याउने काम गर्न नहुनेमा जोड दिएका थिए आम कार्यकर्ता र जनतालाई कति दिन बन्दी बनाउने यो मिल्दैन अब पार्टी कमिटीले जे निर्णय गर्छ त्यही कार्यान्वयन हुन्छ खनालको भनाइ थियो वरिष्ठ नेता माधव कुमार नेपालले पनि फेरि कार्यदलको कुरा गरेर अलमलिन नहुने धारणा रा राखेका थिए फेरि यस्तो कुरा गर्ने किन बनाउने कार्यदल नेता नेपालले प्रश्न गरेका थिए नेता नेपालले अध्यक्ष ओलीले अहिले पनि आफूलाई सुपरम्यान ठान्ने गरेको भन्दै त्यस्तो प्रवृत्ति त्याग्न सुझाव दिएका थिए अहिले पनि तपाईँ अझै आफूलाई सुपरम्यान ठान्नुहुन्छ त्यस्तो गर्न छोड्नुहोस् नेता नेपालको भनाइ थियो त्यस्तै उपाध्यक्ष वामदेव गौतमले कार्यदलले समस्या समाधान गर्न नसक्ने भन्दै कार्यदलमा बस्न अस्वीकार गरेका थिए अध्यक्ष ओलीले स्थायी समितिमा गएर रत्यौली खेल्ने भनेर प्रश्न गरेपछि वामदेवले जवाब दिँदै त्यस्तो घमण्ड नगर्न चेतावनी दिएका थिए तपाईँमा ठूलो घमण्ड छ तपाईँका सल्लाहकारहरू पनि त्यस्तै छन् तपाईँका सल्लाहकारहरू यस्ता छन् कि उनीहरू जहाँ गए पनि सखाब पार्छन् त्यस्ता सल्लाहकारहरू परिवर्तन गर्नुहोस् गौतमले सुझाव दिँदै भनेका थिए पार्टीमा सङ्कट आएका बेला तपाईँका सल्लाहकारहरू जथाभावी बोल्दै हिँडेका छन् जसले झन समस्या पैदा गरेको छ आफ्नो धारणा राख्ने क्रममा प्रवक्ता नारायण काजी श्रेष्ठले पनि कार्यदलको औचित्य नभएको बताएका थिए कार्यदल बनाउनुको कुनै औचित्य नै छैन प्रवक्ता श्रेष्ठको भनाइ थियो आजको बैठकमा झण्डै तीन घण्टा गल्फती भएपछि आइतबारको स्थायी समिति बैठकमा ओली र प्रचण्ड दुवैको प्रस्तावमाथि छलफल हुने बताइएको छ बैठकपछि पत्रकारहरूसँग संक्षिप्त कुराकानी गर्दै पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठले पार्टीको सङ्कट निवारणका निम्ति अहिलेसम्म प्रस्तुत भएका प्रस्तावहरू स्थायी समितिमा पेश गरेर छलफल गर्ने निर्णय भएको बताएका छन्